अब उनीहरूले मलाई घाँस छर्न ल्यायो किन छर्न ल्यायो किन मन परेन होइन उनीहरू के को कारण भयो थाहा छैन तर उनीहरू देखेपछि लिरै पठाउँछ उहिले त्यहाँ धोबीचरको राणाहरू खराब छ हेर्न आउँछ चार दिनसम्म म कोठामा बसिरहेको राति लग्यो राति झ्याल भर्न गएर सबैको भने कसैको झ्याल उगारेन नि जुठोको कप किप खाने भाइ गाली गर्छ अब महेन्द्र सरकारले त तिमी कहाँ पनि नजाऊ यहीँ बस तिमीलाई मैले दुःख कहिले पनि गर्दैन भाइ भएर बुहारी छ स्वयम्भूको बिहा गरेको दल्लोको उनीहरू कहाँ छ के छ थाहा छैन उनीहरू पनि आएन वास्ता गरेन मैले पनि थाहा छैन म बाहिरै जानु होइन कहाँ छ अहिले पनि छ छैन थाहा छैन बा रा दरबारमा त्यो सबैले बच्चा लिएर आउनु बच्चा बच्चा नि हामी त बच्चा भयो नि बच्चा लिएर आउनु भन्छ अनि हामी गयो सरकार जसलाई पनि सरकार भनेर दर्शन गऱ्यो उनीहरू सबै हाँस्यो अनि दसैँ बेलामा सबैले त त्यहाँ भित्रको नानीहरू केटीहरू त सबै बसेको छ हजुरले उसले सबैले खर्च दिन्छ नि बा लैजानुहोस् न खर्च भनेर मेरो बाले त्यो त घरमा ल्याएर खनाउनेखेरि त थुप्रो ऊ बेलामा नोट चानीको नो सिक्का पितलको सिक्का पाँचजना चुना सानो सानो चुनाङ्गन छ एक पैसा जाने दुई पैसा जाने छ कि बा कति छ त्यो बेलामा त्यो नारा हिचीमा बाहिरको धारा छ नि हजुर धारा बनायो कि राजाले धारा बनायो सबैलाई पानी खुवाउँछ भनेर धारा बनायो पानी आउँदैन धारा बनायो पानी आउँदैन अनि त्यो विद्यार्थीहरूलाई चिना देख्ने हेर्ने मान्छेहरूलाई कसो गरेर पानी आएन एकपल्ट लेखेर हेर्न भन्यो चिना हेर्नेहरूलाई से वर्ष त्यहाँ लक्ष्मीको मान्छे एउटालाई मारे पनि त्यहाँ पानी आउँछ भन्यो अब को लक्ष्मीको खोज्ने अब को लक्ष्मीको मान्छे खोज्ने होइन बा भनेर राजाको लागि त पिर भयो अब कसलाई खोज्ने अब अर्काको बच्चा त्यसै ल्याएर मार्नु हुँदैन होइन हेर मार्नु हुँदैन अब कस गर्ने भनेर राजाको मनमा भयाइर राजाले अब मै मर्छु भनेर राजाको मनमा आयो मनमा आएर सेतो लुगा ल्याएर सेतो कपडाहरू छोपेर म त्यहाँ बस्छु अब भने त्यसको मनमा राजाको मनमा आयो अनि राजाको छोरालाई के भन्यो भने बाबु बाबु त्यहाँ भोलि राति त्यहाँ धाराको माथि जो बसिरहे पनि लुगा नछिग्नु ठ्याक्क मारिदियो है भनेर छोरालाई भन्यो त्यो भने राजा त त्यहाँ गएर थप थपक्क सुतेर बसेर राजा अब आफ्नो बुबाले भनेको आफ्नो बुबा त्यस्तो हुन्छ भनेर कस्तो छ गएर काट धारामा पानी पनि सरेर आयो आउनु सके त्यो धाराले के भन्यो हे तेरि यस्तो पापीको पुङ्ख पनि हेर्ने धारा माथि यसो पल्टेको छ नि नारायणजीको धारा हेर्नुहोस् न माथि पल्टेको छ यसो पापीको पनि मुख हेर्ने भनेर धारा पल्टेको नि त्यो महेन्द्रको पालामा होइन पहिला त महेन्द्रको पालामा होइन पहिलेको राजाको पालामा बुबाको घर पनि थैटी उता त्यही थैटी निरै त्यो इनार छ इनारको अगाडि मेरो घर मेरो बाको घर ओहो रमाइलो छ राजाहरू पनि रमाइलो छ बा सिकार खेल्न जान्छ हिँड हिँड सिकार खेल्ने भन्छ सिकार खेलेको बेलामा त्यहाँ के फेला पार्यो उनीहरूले मार्छ अनि त्यही मासु ल्याएर घरमा सबैलाई बारेर दिन्छ सबैलाई आफ्नो मान्छे बसेकोलाई जागिरदारलाई खुवाउने घरको मान्छेलाई कहिले दक्षिणकाली वनमा कहिले सूर्यविनायक वनमा
कहिले कार्ति विनायकमा अब लैजान्छ खेल्छ सबै ख्यालथा त गर्छ रमाइलो मात्रै गर्छ नि अनि त्यो मासु त्यस्तो मृग मार्ग काटेर ल्याएपछि सबैले बारेर पठाइदिन्छ एक टुक्रा एक बारेर पठाइदिन्छ असल छ उहिलेको मान्छे असल छ अब महेन्द्र सरकारले त तिमी कहाँ पनि नजाऊ यहीँ बस तिमीलाई मैले दुःख कहिले पनि गर्दैन भनेर भन्नुभयो राजाले अनि केशर शमशेर हरि शमशेर केशर शमशेर यहाँ थै त्यहाँ थमेल माने माथि गाडी लैजानुहुन्छ उसको घरमा म त माथिसम्म लैजान्छु गाडी लैजानुहुन्छ अनि मोहन शमशेर बबर शमशेर अनि त्रिभुवन त भइहाल्यो बुढा त्रिभुवन पहिलाको बुढा त्रिभुवन त्रिभुवन महेन्द्रको बुबा नि क्या म क्या कुरा गर्छ राजाहरूले सरकार भनेर दाम लाग्छ टिप टिप भन्छ के फर्केर जानुहुँदैन पछाडि पछाडि भएर जानुहुन्छ मलाई राजाले त कति माया गर्छ अनि अब बिहा गरिसक्यो अब जाऊ टिम पनि जाऊ अनि दिन दिन आइहाल्छ भन्छ राजाले अनि दिन दिन आए हुन्छ जान्छु दिनभरि त्यहाँ बस्छु केटिनीहरूसँग सबैसँग खायो रहर गऱ्यो बस्यो त्यसो गरेर रमाइलो छ मलाई डाइ मोटर सिकायो मोटर चलाएँ म गाडी चलाएँ लाइसेन्स दियो अब लाइसेन्स राखिदियो मलाई म गाडी चलाउनु सकिहाल्छ भन्यो मैले भनेको किन तपाईँलाई लाइसेन्स किन गाडी गाडी चलाउनुहोस् न लाइसेन्स किन लाइसेन्स दिने जान गए पनि दिएन रातोको मान्छे भनेर किन तपाईँलाई लाइसेन्स भनेर दिएन गाडी चलाउन सक्छ मोटरसाइकल चलाउन सक्छ साइकल दिनुभएको छ मोटरसाइकल दिनुभएको छ काठमाडौँ त घर सबै थुप्रै छ नि त्यो फुइन्चेला आएर मात्रै फर्केको 90 सालको फुइन्चेलामा मात्रै फर्केको नि नत्र त सबै घर कस्तो राम्रो राम्रो घर त्यहाँ अगाडि मेरो घरको अगाडि मेरो के हाम्रो घर ठुलो लामो बाहिर शतकबाट देखेँ ठुलो कि सान्चपलमान सान्चपलमान भन्ने त्यो साँढेसँग बाजिरहन्छ साँढेसँग पलमान अनि त्यो पनि त्यो कराए पनि उताको मान्छे उतै फर्केर जान्छ उताको मान्छे उतै फर्के यता आउन सक्दैन त्योदेखि डराएर घर छ होइन अहिले जस्तो ठुल्ठुलो होइन घर त छ पुरानो पुरानो घर उहिले झिङ्गटीको छाना जस्ताको उस्तो छैन झिङ्गटीको झिङ्गटीको छाना मेरो घर पनि झिङ्गटीको चार तल्ला त भन् लामो एक घुमाउँथे उहिले त्यहाँ भविष्यहरूको राणाहरू खराब छ हेर्न आउँछ 4 दिनसम्म म कोठामा बसिरहेको झोली दिएर राम राजाले 4 दिनसम्म मलाई लिन आएको पठाएको झोली पठाएर केटिनी पठाएर 4 दिनसम्म चुकुल लाएर म बाहिरै आएन कोठामा खाने भएर त हो कोठाबाट निस्केँ निस्केन म कोठामै हग्यो कोठामै खायो त्यस गरेर बसेको भए हो राणाहरू खराब छ उहिले यसो यसो हेर्छ तरुलीहरू देखेपछि लिनै पठाउँछ लिएर आइहाल्छ उनी त्यहाँदेखि तिनीहरूको के गर्नुपर्छ गरे सिध्यो त्यो बेलामा कहाँ पनि जानु हुँदैन बा त्यस्तो बाहिर बाहिर कहाँ पनि डुल्नु हुँदैन हामी त जानै जाँदैन डुल्नु आफ्नै घरमा बस्यो साथीहरू खेल्ने आफ्नै टोलमा साथीहरू भए आऊ बा यहाँ आऊ आज हामी म कहाँ खेल्न आऊ भने उसले म कहाँ खेल्न आऊ भने साथीहरूको घरमा त्यही टोलमा थैतीमा साथीहरूको घरमा 4 जाने ठाउँमा 5 जाने छ त्यही साथीहरूको घरमै खेल्यो राति या राति लगेको दिउँसै मार्यो राति लग्यो राति झ्याल भर्न गएर सबैको भने कसैको झ्याल उगारेन नि सबैले झ्यालपिट आएर झ्याल ठोका भर्न गएर है बाहिर ननिस्क है भनेर आयो नि अनि त्यही बेलामा अब उनीहरूलाई मार्न लगेको धर्मभक्त शास्त्री को भयो
Yo soy la que sigue. Yo soy la que sigue. Y a mí, yo puedo comer de antes. Bueno, a ver, ya, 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 ya,